फ्रेन्ड्स फेरि पनि स्वागत छ. सो योभन्दा अगाडि हामीले पिएचपीमा सबभन्दा पहिला आफ्नो कोडले रन गरेर हेऱ्यौँ. सो हामीले हेलो वर्ल्डलाई प्रिन्ट गरेर हेऱ्यौँ. सो अब चाहिँ हामी यो एपिसोडमा चाहिँ भेरिएबलको बारेमा सिक्नेछौँ, भेरिएबल भनेको के हो भनेर. सो भेरिएबल भन्ने चाहिँ के हो भन्दाखेरि, पिएचपीमा तपाईँले जे कुरा पनि डेटालाई सेभ गर्नुभन्दा अगाडि एउटा डेटा स्टोर हुनुको लागि स्पेस चाहिन्छ. सो त्यही भनेकै भेरिएबल हो. सो जस्तै सपोज मानिलिउँ तपाईँले भेरिएबल नेम भनेर भन्नुहुन्छ र भेरिएबल नेममा राम शर्मा भनेर तपाईँले दिनुभयो भने राम शर्मालाई चाहिँ नेम भन्ने भेरिएबलले त्यो डेटालाई होल्ड गर्छ. सो त्यसलाई नै हामी भेरिएबल भन्छौँ. र भेरिएबलमा तपाईँले विभिन्न प्रकारको सबै प्रकारको डेटाहरूलाई स्टोर गर्न सक्नुहुनेछ. जस्तै रामको एजको कुरा गर्दाखेरि राम एज 23 हो भने हामीले यसरी रामको एजलाई पनि स्टोर गर्न सक्छौँ एज भनेर डिफाइन गरेर. सो नेक्स्ट थिङ के छ भन्दाखेरि, जस्तै रामको हाइटको कुरा गर्दाखेरि रामको हाइटको कुरा गर्दाखेरि राम चाहिँ 5.5 हो भनेर हामीले यसरी डिफाइन गर्न सक्छौँ. सो हामीले यसरी डिफाइन गरिसके पछाडि हामीले यो डेटाहरूलाई प्रिन्ट गर्न सक्छौँ. जस्तै रामको नेम कन्क्याटिनेट भनेको चाहिँ के हो भनेर म तपाईँलाई एक्सनमा भन्नेछु. सो यसलाई स्पेस गरौँ, राम इज एज 8 भनेर भन्यो भने हेरौँ के प्रिन्ट हुँदो रहेछ. सो यहाँनिर एउटा कन्क्याटिनेसन बढी भएको छ. सो कन्क्याटिनेट भने यो डटले चाहिँ के गर्छ भन्दाखेरि, पिएचपीको सबै डाटालाई कम्बाइन गर्ने अथवा प्लस गर्ने अथवा जोइन गर्ने काम गर्छ. त्यसलाई चाहिँ कन्क्याटिनेट भन्छ. सो यो डटले कन्क्याटिनेटको काम गर्छ. सो हामी हेरौँ अब के प्रिन्ट हुँदो रहेछ. ब्राउजरमा जान्छौँ. अघि हामीले हेलो वर्ल्ड प्रिन्ट गरेको थियौँ. सो राम इज 23 इयर्स ओल्ड भनेर आयो. सो यहाँनिर हाम्रो हल्का स्पेस मिलेको छैन. सो यसरी चाहिँ भेरिएबल भनेको चाहिँ मैले बुझाउनु खोजेको चाहिँ के हो भन्दाखेरि, भेरिएबल भनेको चाहिँ कम्प्युटरमा स्पेस राख्नुको अर्थ नै भेरिएबल हो. भेरिएबल तपाईँले राख्नु भइसके पछाडि त्यो भेरिएबलमा विभिन्न डेटाहरू राख्न सक्नुहुन्छ. खासमा भेरिएबल भनेको त्यही हो. अनि तपाईँले अब भेरिएबलमा नम्बर पनि स्टोर गर्न सक्नुहुनेछ, लेटर्स पनि स्टोर गर्न सक्नुहुनेछ. त्यही भएर भेरिएबल स्टोर गरिसके पछाडि तपाईँले त्यो स्टोर गरेको डेटाहरूलाई यसरी प्रिन्ट गर्न सक्नुहुनेछ. सो यो थियो हाम्रो भेरिएबल के हो भन्ने एपिसोड. यस पछाडि हामी आउने एपिसोडमा चाहिँ डेटा टाइप्सको बारेमा सिक्नेछौँ, पिएचपीको डेटा टाइप्स. सो हेर्दै गर्नु होला भिडियो.